नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेकपा एमालेमा देखिएको विग्रहको सन्दर्भमा। यसमा शीर्ष नेताहरूको जुहारी त हामी हरेक दिन देखिरहेका छौँ। कार्यदल स्तरमा भएका गतिविधिहरू, छलफलहरू, बैठकहरू त्यो पनि देखिरहेका छौँ। आज चाहिँ हामी नेकपा एमालेको यो विग्रहलाई एउटा युवाको आँखाबाट हेर्नेछौँ। यहाँ गल्ती कसको छ, कमजोरी कसको छ र नेकपा एमाले अब जुट्ने सम्भावना क्षीण भइसकेको हो कि अझै त्यो सम्भावना बाँकी छ। यदि नेकपा एमाले जुट्ने हो भने कसका कारणले जुट्छ, के कारणले जुट्छ, फुट्दाखेरि चाहिँ नि कसरी फुट्छ। आजको अङ्कको हाम्रो मूल बसाइ नेकपा एमालेको आन्तरिक किचलोको बारेमा हुनेछ र यो नेकपा एमालेमा दुईटा समानान्तर ढङ्गबाट जुन समूहहरू चलिरहेका छन् र हिजो स्थायी कमिटीको बैठक बसेर त्यसपछि संसदीय दलको बैठक बसेर एमाले अध्यक्ष केपी ओलीले जस्ता निर्णयहरू गर्नुभएको छ, अर्थात् त्यो स्थायी कमिटीले जस्ता निर्णयहरू गरेको छ, त्यसपछि माधव नेपाल पक्ष के सोचिरहेको छ, त्यसपछि पनि एकताको सम्भावना कति छ, उसले के ठानिरहेको छ। आज हामी त्यस बारेमा अलिक विस्तारपूर्वक चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता केन्द्रीय सदस्य रविन्द्र अधिकारी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। अब हामी तपाईँहरूलाई युवा नेता भनिदिनुहुन्छ। हामीले युवा भन्दा तपाईँहरू नै बुढो हुन थालिसक्नुभयो। त्यत्रो युवा सङ्घको महासचिव भएर चलाउनु भयो। अहिले आएर चाहिँ नि तपाईँहरूको पार्टी अब यो जुट्छ भनेर धेरै मानिसहरू विश्वास गर्दैनन्। तपाईँहरूलाई केही गिनीचुनेका मानिसहरूलाई विश्वास लाग्ला अझै पनि हाम्रो पार्टी जुट्छ, अझै पनि फुट्दैन भनेर। तर मनको अन्तर कुन्तरमा हुन्छ नि, यो पार्टी यस्तरी यति तलसम्म ठ्याक्कै दुई चिरा भएर किन आइपुग्यो जस्तो लाग्छ? हेर्नुहोस् प्रकाशजी, अब नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट र एकताको प्रक्रियाबाट गुज्रेर यहाँसम्म आइपुगेको हो। केही सैद्धान्तिक कुराहरू, केही कार्यशैलीगत कुराहरू, केही कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो तरिकाले सञ्चालन गर्न नसकेका कारणले उत्पन्न भएका समस्याहरूका कारणले र केही चाहिँ व्यक्तिगत एउटा आकाङ्क्षा र नेताहरूको बीचको टकरावको कारणले कम्युनिस्ट आन्दोलन समग्रतामा टुटफुटबाट गुज्रदै आएको हो। यसको सकारात्मक पाटो के हो भने यो एकताको प्रक्रियाबाट पनि अगाडि गुज्रेर आएको छ। किनभने नेकपा एमालेकै कुरा गर्नुहोस्, नेकपा मालेबन्दाकै कुरा गर्नुहोस्, त्यो एउटा समग्रतामा एउटा कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा सबैलाई समाहित गर्दै अगाडि बढ्दै आएको शक्ति हो। र पछिल्लो अवधिमा नेकपा माओवादी केन्द्रसँग एकता भइरहँदाखेरिमा नेपालको सबभन्दा ठुलो, सबभन्दा लोकतान्त्रिक पार्टीको रूपमा विकसित भएर आएको पार्टी हो। अब केही समस्याहरू सैद्धान्तिक पनि थिए, तर मूल रूपमा नेपालको कम्युनिस्ट आन्दोलन टुट्नुमा केही गैर राजनीतिक चिन्तनहरू, नेताहरूको बीचको टकराव जस्तोका कारणले भएको पनि हामी देख्छौँ। जस्तो कि अहिलेको नेकपा एमालेको यो विग्रह यो अब लगभग फुट्यो भन्ने तहको जुन बुझाइ पुगेको छ, सैद्धान्तिक कति कारण छ, व्यवहारिक अथवा चाहिँ अहमता, स्वेच्छाचारिता, घमण्ड कति छ? एकदम बिल्कुलै यसले अति महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हामीसँग जति बेला हामी नेकपा माओवादी केन्द्रसँग एकता गरिरहेका थियौँ, नेकपा माओवादी केन्द्र यो शान्ति प्रक्रियामा नआउन्जेलसम्म हाम्रा केही कार्यदिशामा समस्याहरू थिए, केही हामी अभिन्न मान्यताहरू अगाडि सार्थ्यौँ। तर शान्तिपूर्ण प्रक्रियामा सामेल भइसके पछाडि, संविधानलाई स्वीकार गरिसके पछाडि र नेपालको संविधानले तय गरेको निर्वाचन प्रणालीलाई स्वीकार गरिसकेपछि निर्वाचित भएर आए सरकार सञ्चालन गर्ने, निर्वाचित हुन नसके प्रतिपक्षमा बस्ने, जनताले जे हैसियतमा राखिदिन्छन् त्यो कुरालाई स्वीकार गर्ने अवस्थामा आइसकेपछि हामी चाहिँ
एउटै कम्युनिस्ट पार्टी निर्माण गर्नु उपयुक्त हुन्छ भन्ने सैद्धान्तिक आधारशिलाका आधारमा हामी एक भएर आयौँ। यो नेकपा हुँदाको बखतको पछिल्लो पटकमा जब नेकपा माओवादी केन्द्र हामीसँगै हुँदा नेकपा हुँदाखेरिमा जुन खालको एक असमझदारीहरू देखा परे त्यसमा खास रूपमा सैद्धान्तिक कुराले काम गरेको जस्तो देखिँदैन। किनभने जनताको बहुदलीय जनवाद नेकपा एमालेको थियो तात्कालीन कार्यक्रम। माओवादी केन्द्रले चाहिँ 21औं शताब्दीको जनवाद बनाएको थियो, त्यसलाई हामीले फ्युजन गरेर जनताको जनवाद भनेर व्याख्या गरेका थियौँ र त्यसलाई पछिल्लो अवधिमा महाधिवेशनबाट त्यसलाई चाहिँ निर्कलमा पुर्याउने भनेर भनेका थियौँ। तर अब यो कुरा एउटा सिलसिलामा प्रवेश नगर्दै हामी चाहिँ विभाजित हुनुपर्ने दुर्भाग्यपूर्ण स्थिति भयो र सँगसँगै नेकपा एमाले भित्रको विवाद पनि आज हामीले जुन हिसाबले हेरिरहेका छौँ ठुला राजनैतिक र वैचारिक भिन्नताको बिचबाट हाम्रा यी विवादहरू उठेका हुन् भन्ने म ठान्दिनँ। यसका लागि के हुन् त भने कम्युनिस्ट पार्टीलाई विधिसम्मत तरिकाले सञ्चालन गर्नुपर्छ, प्रणालीसङ्गत तरिकाले सञ्चालन गर्नुपर्छ। विधि विधान अन्तर्गत सामूहिक निर्णय र व्यक्तिगत जिम्मेदारीको आधारमा सञ्चालन गर्न सकिएन भने त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन। समस्या त्यहाँबाट सुरु भएको हो। व्यक्ति केन्द्रित, व्यक्तिलाई तपाईँको चाहिँ देवत्वकरण गर्ने र व्यक्तिले आफूलाई कमिटीभन्दा पनि माथि ठान्ने जुन प्रवृत्ति देखा पर्यो, स्वेच्छाचारी निर्णयहरू हुन थाले, फरक विचारधारा र फरक दृष्टिकोण राख्ने कार्यकर्ताहरूमाथि जुन खालको वायसनेस देखियो, पक्षपातपूर्ण व्यवहार देखियो, त्यसले गर्दाखेरिमा हामीभित्र यस खालका समस्याहरू देखा परेका हुन्। त्यो तपाईँहरूले चाहिँ फिल गरेको अथवा तपाईँहरूलाई अन्याय परेको कहाँनिर हो त? कसरी तपाईँहरूप्रति बायसनेस भयो अथवा तपाईँलाई कसरी जिम्मेवारी विहीन बनाइयो त? हेर्नुहोस्, नेकपा एमाले भनेको ठुलो लोकतान्त्रिक पार्टी हो, विचार र दृष्टिकोणका आधारमा, अभ्यासका आधारमा। तर दुर्भाग्यपूर्ण तरिका के भयो भने पार्टीको 9औं महाधिवेशन पछाडि विचार र दृष्टिकोणका आधारमा एक धुरीमा केन्द्रीकृत भएका पार्टीभित्रकै बोनाफाइड मान्छेहरूलाई, कार्यकर्ताहरूलाई यो मेरो विचारसँग सहमत भएको व्यक्ति होइन अथवा समूह होइन भन्ने आधारमा जिम्मेवारी दिने कुरामा कन्जुस्याइ भयो, अवसरहरू दिने बारेमा कन्जुस्याइ भयो। कसैलाई 2टा 3टा 4वटा जिम्मेवारी हुने र कोही चाहिँ जिम्मेवारी विहीन हुने र एउटा हिजो धेरै ठुलो सेक्रिफाइस गरेर आएको आन्दोलनलाई माथि उठाउनको निम्ति परिवार सारा त्यागेर आफ्नो व्यक्तिगत तपाईँको जीवनलाई समेत धरापमा पारेर आएका व्यक्तिहरू तर जिम्मेवारीमा आउन सकेनन्। तर जिम्मेवारी भनेको त योग्यताले प्राप्त गर्ने चिज हो नि हैन? अवश्य हो, योग्यता पनि हुन्छ, त्यसमा लगनशीलताको पनि कुरा आउँछ, हेर्नु क्षमताको कुरा आउँछ। केपी ओली अध्यक्ष भइसकेपछि उहाँले पार्टी आफ्नो ढङ्गबाट चलाउन पाउनुहुन्न? होइन, कम्युनिस्ट पार्टी त विधिमा चल्छ नि, दुनियाँका विधि त चल्छ कि, तर काम गर्ने सङ्गठनका नेतृत्व तहमा चाहिँ उहाँले ठिक लागेका मानिसहरूलाई राख्न पाउनुहुन्न? होइन, कसरी हुन्छ? महाधिवेशनबाट निर्वाचित भएर समग्र नेतृत्व आउँछ र पार्टीले केही प्रतिशत मात्रै केन्द्रीय समितिमा मनोनयन गर्ने वैधानिक व्यवस्था तय गरेको छ। हाम्रो पार्टीभित्र ठिक छ, अध्यक्षलाई ल संस्था एउटा संस्थाकै रूपमा मानौँ, तर त्यो संस्था पनि विधिद्वारा बाँधिएको छ, प्रणालीद्वारा बाँधिएको छ, हाम्रा परम्परागत अभ्यासहरूबाट बाँधिएको छ, कम्युनिस्ट आचरण र शैलीभित्र ऊ संस्कारसँग बाँधिएको छ। त्यसकारण ऊ पार्टीको प्रमुख हुँदाहुँदै पनि एकल रूपमा पार्टी अध्यक्षले गर्न पाउने खासै अधिकारहरू छैन। त्यसो भने त निर्वाचनको के अर्थ हो? उहाँले जितेको के अर्थ हो? त्यहाँ पनि एकदम भागबण्डा लाग्छ, उहाँका हातहरू बाँधिन्छन्, खुट्टाहरू अल्झाइन्छन्, हारेको मानिसले हार स्वीकार्दैन, समानान्तर कमिटीहरू चलाउँछ, विचार समूह भनेर गुट चलाउँछ, त्यही गुटलाई पछि पार्टी विभाजन गर्ने गुड बनाउँछ। त के मतलब हो? पार्टी अध्यक्ष भनेको समग्रतामा पार्टीका कार्यकर्ताको अभिभावक हो, हेर्नुहोस्, र नेतृत्वदायी व्यक्तित्व हो। पार्टी अध्यक्षले महाधिवेशनबाट निर्वाचित भएर आइसकेपछि यो वा तो बायसनेसको एउटा अवस्था निर्माण गरेर पार्टीभित्र तपाईँको चाहिँ पक्षपातपूर्ण व्यवहार गर्न थालियो भने त्यो पार्टी नेतृत्व एउटा गुटको मात्रै नेता हुन पुग्छ। समग्रतामा पार्टीको
नेता बन्न सक्दैन। त्यसो भएको हुनाले आज विभाजनकै तहसम्म झन्डै झन्डै पुग्न लागेको नेकपा एमाले छ नि, त्यो चाहिँ केपी ओलीको बायसनेसको कारणले, अर्को पक्षलाई निमिट्याउनु पर्ने पार्छु भन्ने अभिप्रायकै कारणले यस्तो भएको मात्रै हो। त्यो मात्रै पनि म भन्दिनँ, तर आधारभूत रूपमा पार्टीलाई वैधानिक तरिकाले सञ्चालन गर्न नचाहने कुराले, पार्टीभित्रका प्रचलित मान्यताहरूलाई पार्टीभित्र डिसिजन मेकिङको प्रोसेसमा लागू गर्न नचाहेका कारणले र समग्रतामा यो आन्दोलनलाई समग्रतामा नेतृत्व प्रदान गर्ने कुरामा अनिच्छा प्रकट गरेका कारणले उत्पन्न भएको समस्या हो। हेर्नुहोस्, म भन्दिनँ सम्पूर्ण रूपमा। अर्को एउटा महत्त्वपूर्ण कारण पनि छ नि, चुनावबाट हारिसकेपछि मैले हारेको हो, 5 वर्ष अध्यक्षको रूपमा केपी ओलीले चलाउने हो भनेर यति कुरा माधव नेपालले नस्वीकार्दाखेरि यो परिणति आएको होइन। अनि यो मात्रै पनि होइन, एउटा समस्या के यो पनि त हो। एउटा कारण के हुनसक्छ भने पार्टीभित्र पार्टी अध्यक्षलाई फुल फ्लेज रूपमा काम गर्नको निम्ति सघाउनु पर्छ, त्यो एउटा नैतिक दायित्व पनि हो। र पार्टी अध्यक्षले पार्टीभित्र भएका स्वस्थ प्रतिस्पर्धाहरूलाई हिजोको विगत हो, यो हाम्रो अभ्यास हो, हामी लोकतान्त्रिक प्रक्रिया अन्तर्गत छौँ भन्ने कुरालाई स्वीकार गरेर सबै विचार र दृष्टिकोण भएका पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई एउटै मूल प्रवाहमा ल्याउन नसक्नु भनेको यो गम्भीर त्रुटि हो। हेर्नुहोस्, अघि तपाईँ एउटा कुरा, एउटा शब्द बडा मजाले प्रयोग गर्दैन, त्यो पार्टीको प्रमुखलाई चाहिँ देवत्वकरण गर्ने, त्यसले पनि ठुलो समस्या पार्यो भनेर। आज तपाईँहरू पनि त्यही समस्याबाट त गुज्रिराख्नु भएको छैन। जस्तो चाहिँ केपी ओलीलाई देवत्वकरण गरियो, यो ठिक भएन, पार्टीको नेतालाई नेता बन्न दिएन, बा भनियो, आई लभ यू भनियो, यो चिज ठिक भएन, यो चाहिँ व्यक्तिकरण हो, यो पार्टीकरण भएन, नीति विचारबाट चलेन। तपाईँहरूको मूल तर्क यही छ नि त, होइन? मैले हिजो हेर्दै थिएँ, त्यहाँ माधव नेपाललाई एउटा महान व्यक्ति मानेर एउटा पर्चा जस्तो भनौँ अथवा चाहिँ प्रचार सामग्री तपाईँहरूले बनाउनु भएको रहेछ। त्यहाँ के भनिएको छ भने निष्ठाको सगरमाथा, इमानको महासागर, जसको अडानले बन्यो व्यवस्था र संविधान, बच्यो व्यवस्था र संविधान भनेर चाहिँ यत्रो फोटो राखेर यस्ता चाहिँ जार्गनहरू प्रयोग गर्दै अब तपाईँहरूले मात्रै लेख्न के बाँकी देखेँ मैले भने आई लभ यू माधव नेपाल मात्रै लेख्न बाँकी देखेँ। होइन, यो जुनसुकै कोणबाट आएका विषयवस्तुहरू हुन्। कुनै पनि नेतालाई एउटा देवत्वकरण गर्ने कुरा र उहाँ नै प्रमुख पात्र हो भनेर विश्लेषण गर्ने र सम्पूर्ण रूपमा अधिकार सम्पन्न र सम्पूर्ण रूपमा जानकारी राख्ने व्यक्तित्व हो भनेर भन्ने कुरा चाहिँ यो जुनसुकै तहबाट भएको भए पनि यो वास्तवमा यसको निचोड के हो भने यो व्यक्ति पूजा नै हो, चाहे त्यो जोसुकैबाट भएको होस्। एउटा कम्युनिस्ट राजनीतिमा व्यक्ति पूजालाई स्थान छ कि छैन? कुनै हालतमा पनि छैन, किनभने हाम्रो पार्टीभित्र सबै व्यक्तिहरू, नेताहरू सबै कमिटीको मातहतमा हुनुहुन्छ। कोही पनि व्यक्ति कमिटीभन्दा माथिल्लो तहमा छैन। त्यसो भएको हुनाले हामी व्यक्तिको भूमिकालाई सधैँ सम्मान गर्छौँ, व्यक्तित्वलाई हामी समय आदर गर्छौँ। उहाँहरूले हिजोको दिनमा कम्युनिस्ट आन्दोलनलाई यो उचाइसम्म ल्याउनको निम्ति लोकतान्त्रिक आन्दोलनमा यत्रो तपाईँको चाहिँ सेक्रिफाइसपूर्ण आन्दोलनमा उहाँहरूले गर्नुभएको भूमिकालाई हामी सम्मान गर्छौँ। तर फेरि पनि हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हौँ, यो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीभित्र व्यक्तिको भूमिकालाई हामीले सम्मान गर्दा गर्दै पनि व्यक्ति जहिले पनि कमिटीको मातहतमा हुन्छ, पार्टीको मातहतमा नेताहरू हुन्छन्। त्यसो भएको हुनाले जुनसुकै दृष्टिकोणबाट जहाँबाट आएको भए पनि यो एउटा कम्युनिस्ट संस्कार र कम्युनिस्ट शैलीको विपरीत हो। यसलाई स्वीकार गर्नु भनेको हामी आफ्नो पार्टीलाई, आफ्नो कमिटीलाई नजरअन्दाज गरेको चाहिँ ठहर्दछ। अब यो प्रवृत्ति पनि देखियो, यो प्रवृत्तिको हाँगा चाहिँ तपाईँहरू कसरी छिमाल्नुहुन्छ? अब हेर्नुहोस्, यो एउटा कतिपय कुराहरू त हाम्रो समाजले पनि यो कुरालाई अब प्रश्रय दिइरहेको छ। तपाईँहरूको समूहले त यसलाई कहीँ न कहीँ निगरानी त गर्नु होइन। हामी के चाहन्छौँ भने व्यक्तिलाई देवत्वकरण गर्ने कुरा जहिले पनि कम्युनिस्ट आन्दोलनभित्र, प्रगतिशील आन्दोलनभित्र अस्वीकार्य कुरा हो। र युवा पुस्ताले सामूहिकतालाई, कम्युनिस्ट पार्टीको विचार र दृष्टिकोणलाई
विधानलाई यसका आजसम्म हामीले गरेका अभ्यासहरूलाई फेरि हामी पुनर्जीवित गर्नुपर्छ, यसलाई परिमार्जन गरेर लिएर जानुपर्छ। त्यसो भयो भने मात्रै हामीले चाहिँ कम्युनिस्ट पार्टीलाई संस्थागत हिसाबले सञ्चालन गर्न सक्छौँ र व्यक्तिको भूमिकालाई पनि कमिटीको मातहतमा, पार्टीको मातहतमा हामी चाहिँ राख्न सक्छौँ। त्यसका लागि हाम्रो प्रयत्न जारी रहनुपर्छ र त्यसको लागि सबभन्दा ठुलो कुरा के हो भने व्यक्तिवादलाई हामीले चाहिँ इन्कार गर्न सक्नुपर्छ। त्यो गरेका छौँ। तपाईँहरूले केपी ओलीको ठाउँमा माधव नेपाललाई राखेर बाँकी सबै कुरा यथावत चलाउन खोज्नु भएको हो? होइन, बिल्कुलै होइन। व्यक्ति को आउँछ भन्ने कुरा होइन, प्रवृत्तिका विरुद्धको हाम्रो सङ्घर्ष हो। अहिले पनि कमरेड केपी ओली हाम्रो पार्टीको अध्यक्ष हो, उहाँप्रति निजी ढङ्गले कुनै आग्रह राख्नुपर्ने कारण छैन। अहिले पनि अध्यक्ष हो? हाम्रो पार्टीको अध्यक्ष हो। तर लगभग तपाईँहरूले माया मारिसकेको, उहाँहरूले पनि तपाईँहरूलाई छाडिसकेको स्थिति होइन र? हेर्नुहोस्, अलिकति यो 3-4 महिनाको अवधि भनेको हाम्रो कष्टपूर्ण अवधि नै हो र अहिलेसम्म पनि हामी त्यो प्रसव पीडामा नै छौँ। तर एउटा सम्भावना मैले के देखेको छु भने अनेक खालका कठिनाइहरूका बावजुद पनि हामीले मिलन बिन्दु खोज्न सक्छौँ। अझै पनि देख्नुहुन्छ त्यो ग्रे एरिया? देख्छु म तपाईँलाई यो दुईवटा कुरा भनौँ। हिजो स्थायी कमिटीको बैठक बस्यो, त्यहाँ तपाईँहरूको नेताहरू जानु भएन। संसदीय दलको बैठक बस्यो, तपाईँहरूको नेताहरू जानु भएन। स्थायी कमिटीको बैठकमा तपाईँहरूको तर्फबाट 5 जना कार्यदलका सदस्यहरू जानुभयो। उहाँहरूले बैठक रोकौँ भन्ने प्रस्ताव गर्नुभयो, केपी ओलीले मान्नु भएन, बैठक कन्टिन्यू भयो। 10 बुँदे प्रस्ताव पारित भयो र कार्यदल भङ्ग भयो। अझै पनि तपाईँ एकताको सम्भावना देखिराख्नु भएको छ? हेर्नुहोस् प्रकाशजी, यसमा कुरा के हो भन्नुहुन्छ भने सहमतिका आधारमा चल्ने वातावरण निर्माण गर्नका लागि कार्यदलले एउटा वर्कआउट गर्यो। सामान्यतया माधव नेपालसँग कमरेड केपी ओलीले सरसल्लाह गरेर स्थायी कमिटीको बैठक बोलाइदिनु भएको भए त्यो हिजकै मितिमा पनि हुन सक्थ्यो अथवा 2-4 दिन पछि पनि हुन सक्थ्यो, कुनै मितिमा हुन सक्थ्यो। त्यसले एक खालको सहज वातावरण निर्माण गर्न सक्दथ्यो। यो स्थायी कमिटी सल्लाहबाट बोलाउनु पर्दथ्यो होइन? अब अहिले पनि म के देखिरहेको छु भने स्थायी कमिटीको बैठक उहाँहरूले राख्नुभयो र कार्यदलको सुझावलाई उहाँहरूले इन्डोर्स गर्नुभएको छ। अब कार्यदललाई तपाईँको विघटन गर्नुभयो, त्यो अब कुनै बाध्यता थियो या थिएन हामी बुझ्दैनौँ, तर हतारमा बैठक किन गरियो प्रश्न यहाँ छ के? स्थायी कमिटीको सरसल्लाह बिना किन गरियो? 10 बुँदे समस्या हो। सहमतिमै 10 बुँदे प्रस्ताव तयार भयो, त्यसलाई तपाईँहरूले इग्नोर गर्नुभयो। त्यसपछि पनि चाहिँ नि विपक्षी गठबन्धन भन्दै हिँड्नुभयो। गठबन्धनबाट बनेको प्रधानमन्त्रीलाई हात मिलाएर बधाई दिनुभयो। त आफ्नै पार्टीको अध्यक्षले कसरी स्वीकार्न सक्छ यो कुरा? यहीँनिर यहाँनिर अलिकति समस्या छ क्या प्रकाशजी। कुरा के हो भन्नुहुन्छ भने पार्टीभित्र दूरगामी महत्त्वका विषयवस्तुहरू र मुलुकको राजनीतिलाई नै तपाईँको चाहिँ दूरगामी हिसाबले महत्त्व राख्ने विषयहरूमा पार्टीभित्र छलफल भएनन्। 2 पटक प्रतिनिधि सभाको विघटन भयो। 2 पटक म भन्छु त्यो पोलिटिकल क्राइम भयो, कन्स्टिट्युसनल क्राइम भएको थियो। 2 पटक तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित भयो। नैतिक प्रश्न आयो नि। गम्भीर खालका पार्टीभित्र छलफल गरेर अगाडि बढेको भए यस्ता विषयवस्तुहरूमा अनेक दृष्टिकोण आउँथे नि त। प्रतिनिधि सभा विघटन गर्न हुँदैन, यो अनकन्स्टिट्युसनल हुन्छ भनेर भनिन्थ्यो होला, यसको अरू सोलुसनहरू खोजिन्थ्यो होला, खोजिएन। अहिले म के देखिरहेको छु भन्नुहुन्छ भने पार्टीभित्र अघि तपाईँले एउटा शब्द उच्चारण गर्नुभएको थियो, कुनै एउटा सम्भावनाको रेखा म चाहिँ अहिले पनि देखिरहेको छु। के हो त त्यो? किनभने 10 बुँदेलाई यदि राम्रो ढङ्गले इम्प्लिमेन्टेसन गर्ने र केही तपाईँको चाहिँ सन्तुलनका कुराहरूलाई हामीले चाहिँ मिलाउन सक्ने हो भने सन्तुलनको कुरा मिलाउन अलिक किटेरै भन्नु। किनभने पार्टीभित्र एउटा ठुलो शक्ति हो माधव नेपालको शक्ति भनेको। अहिले हामी जुन विचारधारासँग गोलबन्द भएका छौँ त्यो एउटा सानो शक्ति थिएन। हेर्नुहोस्, जम्मा 20-25 मतले महाधिवेशनमा पराजित शक्ति हो। तर आजको स्थिति त कमजोर हो नि त माधव। होइन, कसरी कमजोर? संसदमा हेर्नुहोस् 121 जनामा 23 जना बाँकी रह्यो तपाईँहरूको पक्षमा, बाँकी त सबै केपी ओलीसँग छ। होइन, केन्द्रीय कमिटी हेर्नुहोस्, स्थायी कमिटी हेर्नुहोस्, कहाँ छ तपाईँहरूको? होइन, स्थायी कमिटी पनि हामीले हेरेका छौँ, केन्द्रीय कमिटीमा पनि हेरेका छौँ।
अब पार्लियामेन्टमा तपाईँको चाहिँ हाम्रो सदस्य सङ्ख्यालाई पनि हामीले हेरेका छौँ। हिजो माधव नेपाल समूह भनेर त्यो विचार समूहसँग लाग्ने साथीहरूले कति टिकट प्राप्त गर्नुभयो, संसदीय निर्वाचनमा तपाईँको खडा हुनको लागि उम्मेदवारी कति पाउनुभयो, त्यो पनि एउटा लेखाजोखाको विषय बन्यो। लेखाजोखाको विषय त अहिले पनि त माधव नेपालको समूह छोडेर केपी ओलीतर्फ जानेहरूको त अहिले पनि लड्कै छ नि त। होइन, त्यस्तो छैन प्रकाशजी। र तपाईँलाई म अर्को कुरा पनि के भनौँ भने 2-4 जना व्यक्ति यता आउँदैमा र उता जाँदैमा त्यसले अहिलेको जटिलताको समाधान खोज्दैन, त्यसले समाधान दिँदैन। आम रूपमा सिङ्गो पार्टीभित्रको विवादको सिङ्गो चुरो अथवा अहिले हामीले भनौँ सिङ्गो माधव नेपालको टिमलाई एकीकृत गर्न सक्ने हो भने मात्रै हामीले चाहिँ एउटा सारमा रङमा परिवर्तन ल्याउन सक्छौँ। माधव नेपालको समूहलाई केपी ओलीले एकछिन मान्यो, बिर्सिदिनु भयो, छोडियो यो समूह, तपाईँहरू अलग अभ्यास गर्नुभयो, एकछिनलाई मानौँ। केपी ओलीलाई के घाटा लाग्छ? धेरै ठुलो घाटा लाग्छ। जस्तो नेपालको कम्युनिस्ट आन्दोलनलाई धक्का लाग्छ, किन हामी विभाजित हुन्छौँ, भर्टिकल डिभिजन हुन्छ। नेपालको लोकतान्त्रिक प्रक्रियालाई तपाईँको असर गर्छ, किनभने ठुलो लोकतान्त्रिक शक्तिमा विभाजन आएको छ जसले संविधान निर्माणको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। संविधानमाथि आक्रमण हुनेछ। त्यति मात्रै होइन, नेपालको प्रगतिशील आन्दोलन कमजोर हुनेछ र प्रगतिशील आन्दोलन कमजोर भयो भने समाज विकासको प्रक्रिया चाहिँ अवरुद्ध हुनेछ। देशले एउटा नयाँ मार्ग प्रशस्त गरेको छ, त्यसमा रुकावट आउनेछ। त्यसकारण यसका अनेक बहुआयामिक तपाईँको चाहिँ असरहरू पर्छन्। यो त तपाईँहरूले आफूलाई केन्द्रमा राखेर आफूलाई अलिक ठुलो ठानेर गरेको विश्लेषण भयो। केपी ओलीको एङ्गलबाट एकछिन हेर्नुहोस् न, त्यो सानो समूह गएर के फरक पर्छ? हिजो वामदेव गए, फर्केर आए, अहिले माधव नेपाल जान्छन्, भोलि फर्केर आउँछन्। यही सोचाइ राखियो भने यो कम्युनिस्ट आन्दोलनको अत्यन्तै कम्युनिस्ट आन्दोलनको विरुद्धको एउटा घातक सोचाइ हो भन्न ठान्छु म। घातक सोचाइ, किनभने यो सोचाइभन्दा पर हुनुहुन्छ केपी ओली। होइन, उहाँले महसुस त गर्नु पर्यो नि त, यो पार्टीभित्र होइन, यो पार्टीलाई एकीकृत गर्ने मूल दायित्व पार्टीको अध्यक्ष भएको हुनाले कमरेड केपी ओलीको हो। त्यसपछिको यसलाई तपाईँको चाहिँ एकीकृत गराएर यो भित्रको खदिलो एकतालाई तपाईँको चाहिँ अगाडि बढाउनको लागि भूमिका खेल्ने भनेको कमरेड माधव कुमार नेपालले हो, झलनाथ खनालले हो। एकताको लागि चाहिँ नि अब सैद्धान्तिक कुरा त धेरै रहेन, साङ्गठनिक कुरामा चाहिँ माधव नेपाललाई के जिम्मेवारी दियो भनेदेखि मिल्ने भयो त? होइन, मात्र माधव नेपालको कुरा भएन। हेर्नुहोस्, कुरा के हो भन्नुहुन्छ भने पार्टीलाई विधिसम्मत तरिकाले सञ्चालन गर्ने बारेमा ठोस खालका प्रतिबद्धताहरू सार्वजनिक भएपछि र त्यो इच्छा शक्तिका आधारमा अगाडि बढेपछि यो सम्भावना देख्छु। यसको लागि त धेरै समय पनि छैन, किनभने मङ्सिरमा अधिवेशन भनेर उहाँले घोषणा गर्नुभएको छ। अब त मिलेर लौ त लौ अधिवेशनमा जाउँ, ती भिडौँ भने भएन र? हेर्नुहोस्, नेकपा एमालेको कम्युनिस्ट पार्टीको महाधिवेशन यति चल्ते चलाते चाहिँ म सम्भव देख्दिनँ, एउटा होइन। दोस्रो कुरा, म तपाईँलाई फेरि पछाडि फर्काउन चाहन्छु। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने कुरा बाध्यता वा आवश्यकता वा दुवै, यो चिजलाई चाहिँ महसुस गर्नुपर्छ कि पर्दैन? दुवै पक्षले महसुस गर्नुपर्छ नि, बाध्यता आवश्यकता या दुवै। तपाईँले बाध्यताको रूपमा मात्रै यसलाई ग्रहण गर्नुभयो भने यो सम्भव छैन। आवश्यकता हो, धेरै पोजिटिभ हुन सक्नुहुन्छ। दुईटै कुरा हो, बाध्यता पनि छ, किनभने निर्वाचन आउँदैछ, प्यारलल शक्तिहरू तपाईँको मैदानमा छन्, उनीहरूले नेकपा एमालेको विभाजनलाई चाहिँ देख्न चाहन्छन् र त्यसबाट उनीहरू पोलिटिकल्ली तपाईँको चाहिँ फाइदा लिन चाहन्छन्। यो हिसाबमा बाध्यता र आवश्यकता वा दुवैलाई हामीले चाहिँ आत्मसात गर्न सक्ने हो भने समस्या छैन। एउटा माधव नेपालको अकोमोडेसनको मात्रै कुरा होइन, समग्रतामा यत्र कार्यकर्ताहरूलाई, यत्रो आन्दोलनलाई एकीकृत गर्ने र पार्टीलाई एउटा सन्तुलित तरिकाले चलाउने मूल दायित्व पार्टी अध्यक्ष कमरेडको हो। त्यसमा उहाँ गम्भीर बन्नुहुन्छ भन्ने बालकोट पुगेकै दिन बरन्डाबाट उहाँले चाहिँ भाषण गर्नुभयो। माधव नेपालले चाहिँ आत्मालोचनै गरे पनि चाहिँ नि स्वीकार्दिन अब चाहिँ भनेर, उहाँको लागि स्थान छैन, बाँकी सदस्यहरू चाहिँ आत्मालोचना गर्दै आउन सक्छन् भनेर। तपाईँहरूलाई बाटो खुल्ला भयो, माधव नेपाललाई खुल्ला भएन, अब के गर्नुहुन्छ? म भन्छु, उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो नि, पार्टी अध्यक्षको हाइटबाट त्यो कुरा चाहिँ सुहाउँदो भएन। गद्दार पनि भन्नुभएको छ। सुहाउँदो भएन।
हामी एउटा राजनीतिक संस्कारबाट हुर्केर आएका हौँ। उहाँले हामीलाई संस्कार सिकाउनु भएको हो। आक्रोशहरू हुन सक्छन्, मानसिकता फरक ढङ्गको पनि हुनसक्छ, परिवेश फरक ढङ्गको पनि हुनसक्छ, तर नेतृत्वले संयमता र राजनीतिक भाषाशैलीलाई, राजनीतिक संस्कारलाई प्रदर्शित गर्न सक्दा हामी जस्ता कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरूले त्यसबाट पाठ सिक्ने एउटा अवसर बन्दथ्यो। आफ्नै पार्टीको सरकार ढालेकोले त गद्दारी गरेको भन्न पनि मिल्यो नि। हेर्नुहोस्, केपी ओली कमरेडलाई 5 वर्ष यो सरकार सञ्चालन गर्नुहोस् तपाईँले भनेर भनिएको होइन। अहिले ढालेको पनि त हो होइन। यो कुरालाई उहाँले समेटेर लिएर नजानु कसको कमजोरी हुन्छ? त्यसो भन्नुको मतलब त्यसो भन्दै पनि आफ्नै पार्टीको सरकार त ढाल्दैन नि कसैले। होइन, यस्तो छ। हेर्नुहोस्, आफ्नै पार्टीभित्र कुनै पनि विषयमा गम्भीर ढङ्गले छलफल हुँदैन भने यी त विषयवस्तुहरू त हाँका हाल्दै जान्छन् नि। आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई हामीले ठिक ठाउँमा राख्न सकेनौँ, त्यति परसम्म पुर्याउनको निम्ति हामीले तपाईँको चाहिँ उहाँहरूलाई त्यो खालको परिस्थिति निर्माण गर्नको निम्ति बाध्य बनायौँ भने रियाक्सन त हुन्छ। स्थायी कमिटीको बैठक बसेर शेरबहादुर देउवालाई नेकपा एमाले समर्थन गर्दैन, मत दिँदैन भनेर उहाँले डिसिजन गर्नुभयो। तपाईँहरूको समूहले के गर्छ? त्यो 23 जना जसको हस्ताक्षर छ, के गर्छ त्यसले? त्यो उहाँले जे निर्णय गर्नुभयो स्वाभाविक निर्णय गर्नुभयो। हेर्नुहोस्, किनभने उहाँहरूले आफ्नै सरकार ढालिसके पछाडि उहाँहरूले त्यो मतदान हामी गर्दैनौँ भनेर चाहिँ भन्ने कुरा ठिकै निर्णय हो भन्न ठान्छु म। र जहाँसम्म यता माधव नेपाल विचार समूहको कुरा गर्नुभयो यहाँले, हिजो 5 दलको बिचमा भएको समझदारी पनि यो अनकन्स्टिट्युसनल्ली जुन चाहिँ तपाईँ पार्लियामेन्टको डिजोल्युसन भयो, संविधानलाई गलत ढङ्गले गलत ट्र्याकमा हिँडाउनको निम्ति जुन काम भयो त्यसका विरुद्धको एलायन्स थियो। त्यो हेर्नुहोस्, कुनै एउटा पार्टी नेकपा एमालेका विरुद्धको एलायन्स थिएन। र एउटा दोस्रो कुरा, त्यो डेमोक्रेटिक शक्तिहरूको बिचको एलायन्स थियो जसले यो संविधानलाई निर्माण गर्नको निम्ति आफ्नो ठाउँबाट भूमिका खेलेका थिए। केही क्रिटिकल कुराहरू पनि थिए, त्यो अवश्य म मान्दछु। र जब तपाईँको प्रतिनिधि सभा पुनर्स्थापना भयो, एउटा अवस्थाको सिर्जना भयो। त्यो के हो भने संविधान ट्र्याकमा आयो, हाउसको तपाईँको चाहिँ हाउसमा गतिविधिहरू हुन पाउने भयो। तर यो कोर्स कम्प्लिट भयो कि भएन त? प्रश्न त्यहाँ छ। यदि निर्वाचनै चाहने हो भने त केपी ओलीले निर्वाचन गराउनुहुन्थ्यो नि त, के बिग्रिन्थ्यो? होइन। पार्लियामेन्ट चाहिँ आफ्नो अवधिभरि सञ्चालन गर्नुपर्छ भनेर मान्यता राख्ने हो भने, अथवा यो कोर्सलाई कम्प्लिट तुल्याउने हो भने त माधव नेपाल समूहले त यसलाई टुङ्गोमा त पुर्याउनु पर्यो नि त। त्यो टुङ्गामा पुर्याउनको लागि के गर्नु पर्यो त भने मत हाल्नु पर्यो। अदरवाइज त हाउस तपाईँको चाहिँ विघटन हुन्छ र निर्वाचन हुन्छ। जुन कुरा हिजो केपी ओलीले पनि निर्वाचन गराउन चाहनु भएको थियो। एउटा नैतिक सङ्कट के हुन्छ भने केपी शर्मा ओलीजीले गराएको निर्वाचन नचाहने र शेरबहादुर देउवाले गराएको निर्वाचन चाहने कुन एउटा लजिकमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? त्यसकारण यो एउटा मानसिकताभित्र हामीले देखिरहेका छौँ। भनेपछि त्यो अस्तिको मिसन पुरा भएको छैन? होइन, त्यो तपाईँ कोर्स कम्प्लिट भयो त? कोर्स कम्प्लिट गर्नको लागि चाहिँ यो सरकारलाई तपाईँहरूले स्थायी रूप दिन सक्नु पर्यो। होइन, अब यो बाध्यतात्मक स्थिति हो। हेर्नुहोस्, किनभने गर्दाखेरिको अर्को त्यसको रियाक्सन के हुन्छ? त्यसो गर्दाखेरि चाहिँ नि सरकार चाहिँ पूर्ण अवधि चल्ने भयो, अथवा भनौँ न संसद पूर्ण अवधि चल्ने भयो भनौँ न, पार्टी चाहिँ टुट्ने भयो। हो, यही कुरा तपाईँले एकदम पोइन्टेबल कुरा के गर्नुभयो भने अब हामीसँग दुईटा विकल्प मध्ये पार्टी बचाउने या पार्लियामेन्ट बचाउने, या पार्टी पनि बच्ने पार्लियामेन्ट पनि बच्ने, के हुन सक्छ त उपाय? बडो एउटा गम्भीर ढङ्गले नेतृत्वले सोच्नुपर्ने विषय छ। अब मलाई नै सोध्नुभयो भने पनि तपाईँले ठ्याक्कै यही दुईटै बचाउन सकिने स्थिति के होला त भन्नुभयो भने बडो अलमलको स्थिति म पनि देख्छु। हेर्नुहोस्, टु बी अनेस्ट। तर प्राथमिकतामा चाहिँ पार्टी प्राथमिकतामा पर्छ कि संसद? अब हेर्नुहोस्, मलाई पर्सनल्ली सोध्नुहुन्छ भने, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने, अब संविधान ट्र्याकमा आएको छ,
हामीले चाहिँ नेकपा एमालेको शक्तिलाई कन्सोलिडेट गर्ने कुरामा बढी ध्यान दिँदाखेरिमा राम्रो हुन्छ भन्न ठान्छु म। यसको मतलब चाहिँ नि पार्टी एकतालाई जोगाउन सकियो भने धेरै राम्रो हुन्छ भन्न ठान्छु म। तर पनि फेरि पनि त्यसो गर्नु भने मतलब चाहिँ फेरि विश्वासको मत नदिनु हो। तर एउटा कुरा के छ भन्नुहुन्छ भने अब व्हिप लाग्दैन भन्ने कुरा भएको छ हैन। अब मेजर लिडरसिप तपाईँको चाहिँ एक्सपोजर नभइकन पनि त्यस्तो खालको डिसिजन गर्न सकिने स्थिति आउला कि वा नेकपा एमाले भित्रको मत निर्णायक नबन्ने पनि स्थिति आउला कि यस्तो कुनै एउटा अप्रत्याशित कुनै एउटा त्यस्तो तपाईँको चाहिँ परिस्थिति निर्माण भयो भने यसले बचाउन सक्छ एउटा। दोस्रो कुरा यसलाई तपाईँको चाहिँ प्र्याक्टिकल्ली राष्ट्रिय सहमतिको सरकारको रूपमा व्याख्या गर्न सकियो भने त्यसले त्यो स्वरूप ग्रहण गर्न सक्ने एउटा परिस्थिति निर्माण गर्नको निम्ति राजनीतिक दलहरू सहमत भयो भने पनि हामीलाई सजिलो परिस्थिति उत्पन्न हुन सक्छ। अरू सबै त त्यसमा सहमत होलान्, केपी ओली त सहमत हुनुहुन्न। त्यो मैले पनि त्यो सम्भावना अलिक कम देख्छु। राजनीतिमा अब कुनै चिजको सम्भावनै छैन भनेर त कसरी भनौँ, तर त्यो सम्भावना कम देख्छु। किनभने तत्कालै घटेको घटना छ, तत्कालै उहाँलाई सरकारबाट बहिर्गमन गराउने काम भएको छ हैन, अदालतबाट त्यो खालको फैसला आएको छ। त्यसले गर्दाखेरिमा त्यो सम्भावना चाहिँ अबको दिनमा तपाईँहरूको सामुन्नेमा त्यही प्रश्न रहन्छ कि विश्वासको मत दिएर संसदलाई जोगाउने कि विश्वासको मत नदिएर पार्टीलाई जोगाउने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। त्यसो गर्दाखेरि मैले यो खण्डमा चाहिँ तपाईँसँग चाहेको उत्तर होइन, तपाईँले अघि भनेको जस्तै संसद जोगाउने हाम्रो जुन मोटिभ थियो विश्वासको मत दिएन भने त पुरा हुँदैन। शेरबहादुर देउवा त्यसपछि बाध्य हुनुहुन्छ कि संसद विघटन गर्नको लागि, किनभने संवैधानिक कोर्स नै त्यही छ। तर एक थरी केपी ओलीसँग नजिक रहेका मानिसहरूले जो लजिक गरिराख्नु भएको छ, यदि शेरबहादुर देउवाको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भनेदेखि 76 को 2 अनुसार अर्को सरकार बन्छ, त्यो भनेको फेरि पनि चाहिँ एमालेको नेतृत्वमा बन्छ, त्यो बाटोमा लाग्नुपर्छ। यो सरकार 28-30 दिनको सरकार हो भनेर कति कन्भिन्स हुनुहुन्छ? म कन्भिन्स छैन यसमा, किनभने यो अन्तिम विकल्प हो। अब विश्वासको मत प्राप्त गरे पनि 1.5 वर्षपछि चुनाव यही सरकारले गराउँछ, नगरे पनि 6 महिनाभित्र निर्वाचन यही सरकारले गराउँछ। मलाई चाहिँ अब फर्केर फेरि हामी अर्को पोइन्टमा जाला मुलुकको कोर्स चाहिँ सरकार परिवर्तनको सन्दर्भमा भन्ने मलाई चाहिँ लाग्दैन, किनभने धेरै अभ्यासहरू त्यसो हो भनेदेखि तपाईँहरूले संसद जोगाउने, माधव नेपालले भनौँ, माधव नेपाल छलनाथ खनालको समूहले संसद जोगाउँ महत्त्वपूर्ण कुरा थियो, किनभने संविधानसँग जोडिएको विषय छ भनेर त्यतातर्फ लाग्नुभयो भने तपाईँहरूतर्फ रहेका कति सांसदहरू तपाईँहरूतर्फ रहनुहुन्छ र कति सांसदहरू चाहिँ यो पार्टी फुट्ने भयो, मूल घरतर्फ हामी फर्क्यौँ, केपी ओलीतर्फ लाग्यौँ भनेर कतिजना जानुहुनेछ? त्यस्तो सम्भावना मैले देख्दिनँ। हेर्नुहोस्, एउटा विचारको आधारमा पक्कै हिसाब गर्नुभयो, विचारको आधारमा सङ्गठित भएको शक्ति हो यो, किनभने हरेक अवसरहरूलाई त्यागेर आएको च्यालेन्ज गरेर कार्यदलमै रहेका सदस्यहरूलाई शङ्का गरिरहेका छन् मानिस। होइन, त्यस्तो शङ्का गर्नुपर्ने स्थिति छैन, किनभने त्यो शङ्काको लाभ लिनका निम्ति अनेक खालका प्रचारहरू भएका छन्, हुन्छन्, किनभने त्यो एउटा स्ट्राटेजिकल्ली आउने कुराहरू हुन्। त्यसले तपाईँको कहिलेकाहीँ पोलिटिकल्ली मलाई बेनिफिट हुन्छ कि भन्ने आधारमा पनि प्रायोजित तरिकाले प्रचार गरिएको हुन्छ। तर माधव नेपाल टिमभित्र अहिले जे छ यो टिम इन्ट्याक्ट छ र कुनै पनि डिसिजन गर्दाखेरिमा यो टिमभित्र अहिलेसम्म मैले त्यस्तो समस्या आउला भन्ने देखेको छैन। कति नेताहरूले खुलेरै बोलेका छन् कि पार्टी फुट्ने हो भने हामी माधव नेपालतिर लाग्दैनौँ भनेर। होइन, पार्टी फुटको परिस्थितिमा त जान दिनै हुँदैन। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने हरेक समय हरेक दिन नेकपा एमालेको एकताको लागि सम्भावनाको समय र सम्भावनाको दिन छ, किनभने धेरै ठुला पोलिटिकल तपाईँको चाहिँ ड्रास्टिक रूपमा तपाईँको आइडियोलोजिकल डिफरेन्सेसहरू हाम्रो पार्टीभित्र छैन। खालि विधि प्रणाली, कार्यशैली र हाम्रा प्रवृत्तिहरूको बारेमा हामीभित्र गम्भीर मतभेदहरू देखा परेका हुन्। भनेपछि पार्टी फुट्नै दिनुहुन्न भने मतलब के हो भने दुईटा नेतालाई डोरीले बाँधेर राख्ने कि ढोकाभित्र थुन्ने कि कस्तो हुन्छ भने प्रकाशजी, नेकपा एमाले र नेकपा माओवादीको
एकता होला कसैले त्यो समयमा सोच्ने पनि एकदम मूर्खता हो भने जस्तो देखिन्छ। हो, तर यस्तै फुट्नु रहेछ किन जुट्या होला भन्ने आज ठाउँमा तपाईँहरू नै हुनुहुन्छ नि। फेरि अर्को पनि घटना हो, तपाईँले यो यसरी जुटिसकेपछि त्यसरी फुटिहाल्ला भनेर सोच्नु पनि मूर्खता नै हुन्थ्यो। तर दुवै कुरा भयो भनेपछि अहिले तपाईँले नेकपा एमाले फुट्यो, आज फुट्यो, भोलि फुट्यो, अहिले फुट्यो, अब नयाँ पार्टी दर्ता हुन्छ अथवा यो हुन्छ त्यो हुन्छ भनेर सुनिरहेको पनि त धेरै समय त भयो नि। तर यो बिचमा सुनेको अर्को धेरै प्रयत्नहरू भए नि त। तपाईँहरू फुट्नुहुन्छ, फुटेर अलग्गै दल गठन गर्नुहुन्छ, त्यसपछि चुनाव ताका प्रचण्डजीहरूसँग मिल्नुहुन्छ अनि जानुहुन्छ भन्ने पनि सुनिरहेको छ। अब यो धेरै टाढाको कुरा हो। हेर्नुहोस्, पहिला नेकपा एमाले इन्ट्याक्ट हुने सम्भावनाकै बिचमा हामीले त्यसको विश्लेषण गर्नुपर्छ। केपी ओलीलाई अध्यक्ष स्वीकार गरेर होइन, त्यो त महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको हो, उहाँलाई स्वीकार नगर्ने कुरा छैन। तर उहाँले त्यसो हो भने माधव नेपालले मेरो पनि हस्ताक्षर गर्ने गरी अध्यक्ष चाहियो किन भन्नुभयो? होइन, त्यस्तो भन्नुभएको छैन, त्यस्तो भन्नुभएको छैन। हेर्नुहोस्, राजनीतिमा के हो भन्नुहुन्छ भने जब परिस्थिति जटिल बन्दै जान्छ नि, जब तपाईँको चाहिँ घटनाक्रमहरू विकसित भएर जान्छ नि, अनेक तपाईँको सह-उत्पादनहरू, अनेक परिणामहरू, अनेक नयाँ नयाँ परिवेशहरू आउँछन्। कसै गरी पनि दुईजना नेताहरू नमिल्ने स्थिति बन्यो भने चाहिँ तपाईँहरू जसरी पनि मिलाउँछौँ जो भनिराख्नु भएको छ नि, के गर्नुहुन्छ? नमिल्नु पर्ने कारण के छ प्रकाशजी? अधिकतम प्रयत्न हाम्रो के हुन्छ भने पार्टी एकतालाई जोगाउने। नमिल्नु पर्ने कारण चाहिँ दुईटा नेताहरूको जुङ्गा तपाईँहरू जुन देखिराख्नु भएको छ नि, ठाडो भए देख्नुहुन्न तपाईँहरू, एकदम एउटाले अर्काको जुङ्गा चाहिँ त्यो जुङ्गालाई एकछिन बिर्सिदिनुहोस्, जराएको सिङ जस्तो सम्झनुहोस् त, ख्वाच्च घोज्ने खालको बनिराखेको छैन छ, त्यसैले त मिलाइरहेको छैन। हो, त्यो खालको समस्या छ। तपाईँले भनेको कुरामा तपाईँले अलिक कडा ढङ्गले प्रस्तुत गर्नुभयो, तर म मान्छु कि दुईटा नेताहरूको बिचमा समस्याहरू छन्। तर के मिल्नै नसक्ने समस्या हो त? फाइट टु फिनिसकै स्थिति हो त? दुईटा नेताको तपाईँको चाहिँ त्यो जुहारीमा आन्दोलन पेलिने हो त? आन्दोलन धरापमा पर्ने हो त? हामीभित्र पनि गम्भीर ढङ्गले त्यसको समीक्षा भएको छ। मलाई लाग्छ कमरेड केपी ओलीको टिममा पनि गम्भीर ढङ्गले समीक्षा भएको छ। त्यसकारणले माधव नेपाल केपी ओलीलाई अध्यक्ष स्वीकार गरेर जान तयार हो भनेदेखि त पार्टी एकता भइसक्यो त? होइन, त्योभित्र पनि धेरै कुराहरू छन्। अब के बाँकी रह्यो फेरि? होइन, पार्टीभित्र कार्यदलले अगाडि सारेका विषयवस्तुहरूका बारेमा यो दुईटा नेताको बिचमा बसेर छलफल गर्नुपर्थ्यो पहिला। कार्यदल तपाईँहरू जो भनिराख्नु भएको छ नि, यो दुईटा फुटेका पार्टीहरू जुटाउनको लागि गरिने कुरा जस्तो गरिराख्नु भएको छ क्या। तपाईँहरू त अहिलेसम्म त एउटै हो त टेक्निकल्ली त? टेक्निकल्ली हामी एउटै हो प्रकाशजी, तर हामी नजिक पनि छैनौँ, धेरै टाढा पुगेर फर्किनै नसक्ने पोइन्टमा पनि पुगिसकेका छैनौँ। तर कुरा के हो भने पार्टीभित्रको आन्तरिक समस्यालाई समाधान गर्नको निम्ति बनाइएको कार्यदल न हो सुझाव प्रस्तुत गर्नको लागि। केपी ओलीले माधव नेपाल बाहेकको नेकपा एमालेको परिकल्पना गरेको जस्तो लागेको छैन तपाईँहरूलाई? होइन, पछिल्लो अभिव्यक्ति उहाँको त्यो आयो, त्यसलाई मैले के भन्छु भने एउटा उहाँले आवेगमा आएर होइन, उहाँले चाहिँ अलिकति विचार नपुर्याइकन अभिव्यक्ति दिनुभयो, त्यो कुरा चाहिँ दुःखद कुरा हो। फेरि पनि त्यसैलाई आधार मानेर हामीले पार्टी एकताको लागि त्यही शब्दलाई, त्यही अभिव्यक्तिलाई आधार बनाएर जाने भनेको कुरा पनि त्यति राम्रो कुरा चाहिँ होइन। हिजोको स्थायी कमिटीको बैठकमा उहाँले यो संसद धेरै लामो चल्दैन, सदवेशन अन्त्य गर्छन्, त्यसपछि अध्यादेश ल्याउँछन् र हाम्रो पार्टी फुटाउनलाई कोसिस गर्छन्, सजग रहनुपर्छ भनेर आफ्नो साथीहरूलाई स्थायी कमिटीका यसपछि दलमा उहाँले यो कुरा बडा गम्भीरतापूर्वक राख्नु भएको छ। तयारी त्यही हो? अब हेर्नुहोस्, दल विभाजन सम्बन्धी कानुन अध्यादेश मार्फत आयो भने यो दुर्भाग्यपूर्ण हुन्छ भन्ने म ठान्छु। सजिलो पनि हुन्छ नि यत्रो र्याइँ गरेर बस्नु? होइन, किनभने हिजो केपी ओलीले त्यो अध्यादेश लिएर आउँदाखेरिमा हामीले किन विरोध गऱ्यौँ? के नेपालका राजनीतिक दलहरू फुट्नु लोकतन्त्रको लागि राम्रो कुरा हो? तपाईँ यसलाई जुटेको भन्नुहुन्छ? होइन, ठिक छ, सम्भावनाको खोजी गरौँ न। वैधानिक रूपमा त हामी फुटेका छैनौँ नि। कति समय तपाईँहरूको कारणले सिङ्गो देश थिलथिलो भयो। अवश्य पनि यसलाई गम्भीरतापूर्वक नै हामीले लिनुपर्छ। तपाईँहरूलाई जति झर्को लागेको छ आम जनतालाई त विरक्तै लागिसक्यो हो। राजनीतिक दलहरूभित्र देखिएको यस खालको परिवेशले देशको लोकतान्त्रिकरणको प्रक्रिया नै अवरुद्ध भएको छ। जनता निराश भएका छन्
राजनीतिक नेतृत्वप्रति अनास्था देखिएको छ। त्यसकारणले यसको समाधान के दल विभाजन हो त? अभ्यास गरौँ न, ठिक छ, समस्याहरू हुन्छन् नि। होइन, एउटा यस्तो हुन्छ नि, अहिले त चलनमै पनि आछ, मिले खुसीको साथ मिल्ने, नमिल्ने भए पनि खुसीको साथ नमिल्ने। अहिले त त्यस्तो चलन आछ नि। डिभोर्सै गर्दा त श्रीमान श्रीमती ल है त अब यस्तै भयो भनेर तिम्रो र मेरो सम्बन्ध यही विश्राम राखौँ है भनेर चिया खाएर छुट्ने जमाना आइसक्यो। तपाईँहरू पार्टीमा यत्रो लफडा किन गरिराख्नुहुन्छ? होइन, हेर्नुहोस्, सहजतापूर्वक ल तपाईँ बाटो केपी कमरेड, हामी हाम्रो बाटो लाग्यौँ कमरेड भनेर हिँडे हुँदैन? हिँडे त हुन्छ, तर त्यसले तपाईँको चाहिँ आम कम्युनिस्ट आन्दोलनको भविष्य के हुन्छ भन्ने कुरा हो। त्यसो भए दिनुहोस् न त। हो, भरसक हाम्रो कुरा के हुन्छ भने यसलाई एउटा कोर्समा पुर्याएर ल अब कुनै हालतमा पनि सम्भावना देखिएन भनेपछि तपाईँले भनेकै बाटो तय गर्ने हो, नयाँ कोर्स नै सुरु गर्ने हो। तर त्यसका लागि दृष्टिकोणमा भिन्नता चाहिन्छ, कार्यदिशामा भिन्नता चाहिन्छ। डर के छ भने फुटेर जाँदाखेरि फुटेर जाने शक्तिले शक्ति निर्माण गर्नको लागि, विश्वास आर्जन गर्नको लागि, मत प्राप्त गर्नको लागि साह्रै धेरै पापड बेल्नुपर्छ। यो दुःख अब यो बुढेसकालमा नगरौँ भनेर तपाईँहरू अलिकति थाक्नु भएको छ। त्यसो पनि होइन प्रकाशजी, भरसक चाहिँ यसलाई मिलाउँ। नयाँ नयाँ आयामहरू आएका छन् नि त। ल आजभन्दा 2 महिना अगाडि एक खालको स्थिति थियो, अब सकिएन भन्ने, फेरि कार्यदल बन्यो, फेरि छलफलहरू भए, संसदीय दलको बैठकमा जानुभयो, स्ट्यान्डिङ कमिटीको बैठकमा गएर कुरा राख्नुभयो, कमसेकम यो कुरा होइन है भन्ने स्थिति भएन। कार्यदलले तयार पारेको प्रतिवेदन इन्डोर्स भयो, होइन? यी केही सकारात्मक पाटो पनि डेभलप भएका छन् नि त। अहिले नै तपाईँको चाहिँ नयाँ कोर्समा गएर यो च्याप्टरलाई क्लोज गर्नुको अर्थ त अब हामी यहाँ फर्किन सक्दैनौँ है, एकताको बिन्दु अब पहिला हिँड्न है भन्ने निष्कर्षमा पुग्ने कुरा हुन्छ। र म के देख्छु भने आम कार्यकर्ताहरू, युवा पङ्क्ति, हामीसँग सहकार्य गरेका युवा पङ्क्ति र तपाईँको चाहिँ अहिलेको इमर्जिङ फोर्स, मैले के देख्छु भने अझै पनि यो सम्भावना छ। तपाईँले भन्नुभयो जस्तो उज्यालो सङ्केत धिपधिपे अझै पनि बाँकी छ र त्यसलाई चाहिँ हामीले बत्तीमा तेल थप्ने काम चाहिँ हामीले गर्नुपर्छ र त्यसको लागि हामीले चाहिँ आफ्नो ठाउँमा जति सकिन्छ योगदान दिनुपर्छ भन्ने कुरा नै हो। त्यसो भने दुवै समूहकै बुढाहरूलाई पछाडि राखेर तपाईँ युवाहरू जाग्नुहोस् त, तपाईँहरू चुप लाग्नुहोस्, हामी कुरा मिलाउँछौँ, हामीले मिलाएको ठाउँमा तपाईँहरू आउनुहोस्, अब तपाईँ अभिभावकहरूले सक्नु भएन हामी लाग्छौँ, त्यसो भन्नुहोस् न त। त्यसपछि होइन, त्यो फोर्स निर्माण गर्न सके त राम्रो कुरा हो नि प्रकाशजी। तपाईँको सदिच्छालाई सम्मान गर्न सकिन्छ, तर प्र्याक्टिकल्ली के हो भन्नुहुन्छ भने आज हामी जुन नेतृत्वलाई हामीले स्वीकार गरेका छौँ, सम्मान गरेका छौँ, होइन, यो नेतृत्वले फेरि पनि यो एकताको प्रक्रियालाई एउटा टुङ्गामा पुर्याउनु पर्छ र त्यसको लागि हामीले दबाब दिनुपर्छ भन्ने अवस्थामा न छौँ हामी। भोलि तपाईँले भनेको कुरा त्यो पनि गर्नुभयो। तपाईँहरू धुम्बाराईमा जानुभएको थियो, प्ले कार्ड बोक्नु भएको थियो, एकता गर्नुहोस् भनेर अनसन बस्नु भएको थियो, त्यो सबै पनि त देखेकै हो नि हामीले। अनि ठिक छ, त्यो पनि होइन, त्यो पनि एउटा प्रयत्न। हेर्नुहोस्, अहिलेसम्मको आन्तरिक दबावका कारणले, आन्तरिक प्रयत्नका कारणले अहिलेसम्म नेकपा एमालेको विभाजन रोकिएको छ। दबावकै कारण हो, धेरै सम्भावनाभित्र हामी छौँ भन्ने कुरा दोस्रो पुस्ताको लिडरसिपले यो कुरालाई महसुस गरेका छ, नेतृत्वले पनि हामी दबावमा छौँ भनेर भनेको छ। त्यस कारणले एकताको लागि सबभन्दा बढ्ता मुन्टो हल्लाउने हुन्न भन्ने चाहिँ को हो? त्यस्तो स्थिति छैन। तर म भन्छु पार्टी अध्यक्ष भएको हुनाले कमरेड केपी ओलीले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। शीर्ष तह मात्रै एकताको बाधक हो कि मध्यम तहकाहरू पनि बाधक हो? मध्यम तहका केही तपाईँको चाहिँ एकतालाई तपाईँको चाहिँ अगाडि बढ्न नदिएर आफूलाई केही केन्द्र भागमा राखेर गर्ने कुराहरू पनि होलान्, तर त्यो प्रभावी छैन। आधारभूत रूपमा दोस्रो तहको लिडरसिप चाहिँ पार्टी एकताको पक्षमा छ। दुवै तह एउटा यो समूह पनि त होला नि। अब माधव नेपालजी आउनुभयो भनेदेखि अबको अधिवेशनमा मलाई अप्ठ्यारो पर्ला, हामीलाई अप्ठ्यारो पर्ला भनेर ढोकाबन्द गर्ने समूह पनि त होला। होला, त्यो शक्ति क्रियाशील पनि होला, तर त्यो शक्तिले अहिलेको एकतालाई रोक्न सक्दैन। मैले नबुझ्या पार्टीको अध्यक्ष केपी ओलीले बरन्डाबाट बसेर के भन्नुभयो तपाईँ हामीले सुनि नै हाल्नु। महासचिव ईश्वर पोखरेलले बोलाए पनि त सुन्यौँ नि हामीले। सुन्यौँ। अध्यक्ष र महासचिवले एकता हुँदैन भनिसकेपछि तपाईँ एकता हुन्छ भन्ने को होइन, एकता नै हुन्न भन्ने
निष्कर्षमा पुग्नु भएको भए हिजोको तपाईँको चाहिँ स्थायी कमिटीको बैठकले 10 बजे कार्यदलले दिएको सुझावलाई किन इन्डोर्स गर्यो त? सम्भावना त्यहाँभित्रबाट हामीले खोजौँ न। त्यसो भए अध्यक्ष र महासचिवको बोलीको कुनै होइन, उहाँहरूले छैन, दम छैन त्यसमा? होइन, उहाँहरूले भन्नुभएको छ, ठिक छ, भन्नुभएको होला, किनभने त्यसमा सडकमा देखाएको चटक हो त्यो। त्यसलाई त्यसरी नै त मैले कसरी भनौँ प्रकाशजी। तर के छ भने एकताका लागि कहिलेकाहीँ हामीले चाहिँ अब टिप्पणीहरू गर्छौँ, त्यही टिप्पणीलाई आधार बनाएर मात्रै हामी अगाडि बढ्नु हुँदैन। अध्यक्ष र महासचिव चाहिँ एकताको पक्षमा देखिनु भएन, यही निष्कर्ष निकालौँ। एकताको पक्षमा देखिनु भएन भनेर निष्कर्ष ननिकालिहालौँ। महासचिव पनि बोल्नुभयो एकताको प्रयासलाई उहाँहरूले अरू सकारात्मक हिसाबले ग्रहण गरेर अगाडि बढ्नुपर्छ भनौँ न। त्यसो भन्दाखेरिमा अलिकति माइलेज दिन्छ जस्तो लाग्छ। तपाईँ हामीले अनुकूल कुरा गर्नु त आफ्नो ठाउँमा छ, उहाँले बोलेको कुरालाई त जस्ताको तस्तै लिनु पर्यो नि। होइन, त्यो अभिव्यक्तिले एकतालाई फाइदा पुर्याउँदैन। तपाईँले भनेको कुरासँग म सहमत छु। अध्यक्ष र महासचिवले किन एकतालाई फाइदा नपुग्ने गरी बोल्दै हुनुहुन्छ त? हो, यही त समस्या छ नि, यही समस्या छ। समस्या त्यहीँभित्र हो। त्यस कारणले यो समस्याको गाँठोलाई हामीले तपाईँको चाहिँ फुकाउने प्रयत्न गर्नुपर्छ। हामी युवा पङ्क्तिका साथीहरू दोस्रो र्याङ्क माधव नेपालले गद्दारी गर्नुभयो रे भनेर चाहिँ उहाँको कोटेश्वरको घर पनि घेराउ भयो। होइन, त्यो त अब खै घर घेराउनै भएको कुरा त अब मैले त्यति जानकारीमा लिइनँ। तर कमरेड अध्यक्षले बोल्नुभएको कुराले अलिकति अप्ठ्यारो चाहिँ महसुस भयो। युथ फोर्स बिउत्यो, तपाईँहरूले अखिल फोर्स भनेर बिउताउनु भयो, कसका विरुद्ध लड्नको लागि बिउताउनु? यही छ समस्या। तपाईँ एक दुईवटा कुराहरूलाई हामी हेरौँ न। अब पुरानो युथ फोर्सको जुन क्रेज थियो होइन, जसरी त्यो बेलामा तपाईँको चाहिँ वाइसिएलसँग लड्ने भिड्ने आदि इत्यादि त्यसको प्रतिवाद गर्ने हिसाबले कुरा भएको थियो। तर आज त्यो परिवेश म चाहिँ देख्दिनँ होइन। अब युवा सङ्घ नै क्रियाशील हुँदाखेरिमा राम्रो हो, अन्डरासब्यू नै क्रियाशील हुँदा राम्रो हो। अब त्यो साथीहरूले त्यसरी अगाडि नबढ्नु भएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हो। त्यसमा पनि उहाँहरूको आफ्नो केही लजिक होला जो सार्वजनिक रूपमा देखिएको छ। भनेर बिउताउनु भयो नि, जन्माउनु भयो नि, नयाँ फेरि त्यो त्यही मैले भनिरहेको प्रकार। तपाईँहरूले चाहिँ किन जन्माएको त? ल ठिक छ, उहाँहरूले त ल भइगयो अलिकति चाहिँ आवेगको भाषा बोल्नु पऱ्यो, तपाईँहरूलाई किन जरुरी पऱ्यो? होइन, अब उतापट्टिबाट त्यसलाई चाहिँ प्रतिवाद गर्ने शैलीबाट यता पनि भएको जस्तो देखियो होइन। यसको डिटेल कुराहरू के छ, यसको औचित्यताको बारेमा उहाँहरूले पुष्टि गर्दै जानु होला। भर्खर मात्रै तपाईँहरूको यो लडाइँ जुन छ नि, यो यदुवंशीय लडाइँमै परिणत हुने हो होइन? हामी भित्रको दुवैले दुवैलाई मौका हान्ने र दुवै सिद्धने यो आन्दोलनभित्र यही खालको प्रवृत्ति बढ्दै गयो भने यसले हामीलाई ठुलो नोक्सान पुर्याउनेवाला छ। देशको कम्युनिस्ट आन्दोलनलाई ठुलो नोक्सान पुर्याउनेवाला छ। अब यसमा हामी सबै सचेत बन्नु जरुरी देखिन्छ। खास गरिकन युवा पुस्ताले चाहिँ यसलाई अलिक गम्भीरतापूर्वक लिनुपर्छ। अहिले अब कार्यदल विघटन भइसकेपछि अब सक्रिय हुने चाहिँ को हो एकताको लागि? अब त हेर्नुहोस्, अब औपचारिक रूपबाट कार्यदल विघटन भयो भनेर भनियो होइन। कार्यदल विघटन हुँदैमा तपाईँको एकीकरणको प्रक्रिया, एकताको प्रक्रिया अगाडि बढ्दैन भन्ने कुरा होइन। लिडरसिपमा धेरै साथीहरू संवेदनशील तरिकाले लागिरहनु भएको छ। तर कार्यदलकै एकजना सदस्य शङ्कर पोखरेलजीको भनाइ पनि तपाईँले ख्याल गर्नुभयो होला। उहाँले अस्ति फुटबल खेलमा भुलवश हुने आत्मघाती गोलको पीडा जतिसुकै गहिरो भए पनि छिटै बिर्सिन्छ, तर नेपाली राजनीतिको आत्मघाती गोलको पीडा निकै गहिरो र बिर्सन नसकिने खालको हुन्छ भनेर चाहिँ नि लेख्नु भएको छ। तपाईँले पनि पढ्नुभयो होला, नपढाइ भए पनि मैले सुने होइन। ठिक छ, उहाँले लेखिराख्नुहुन्छ होइन। उहाँ एउटा हाम्रो पार्टीको नेता हो र नेताहरूले अभिव्यक्तिहरू लेख्दा सार्वजनिक रूपमा तपाईँको सार्वजनिकरण गर्दा धेरै जिम्मेवारपूर्ण तरिकाले गर्नुपर्छ। कति गहिरो चोट लागेको छ भन्ने कुरा यो अभिव्यक्तिबाट तपाईँले महसुस गर्नुभयो होला। चोट उहाँलाई त्यो ढङ्गले लागेको छ, अरूलाई अर्को ढङ्गले लागेको छ। तर अब एकले अर्कालाई चोट दिने भन्दा पनि त्यो घाउमा चाहिँ मलमपट्टी लगाउने कुरा नै श्रेयस्कर हुन्छ। भोलिको दिनमा पार्टी एकताको लागि तपाईँहरूसँग दुईवटा कुरा रहने भए, तपाईँहरूले संसद विघटन गरेको कुरा गलत थियो, आत्मालोचना गर्नुहोस् भनेर अध्यक्षलाई भन्नुहुनेछ। उहाँले आफ्नै पार्टीको सरकार
ढालेर अर्को सरकार बनाउनको लागि हात अघि बढाएको कुरामा आत्मालोचना गर्नुहोस् भनेर भन्नुहुनेछ, त्यसपछि माफी माग्नुहुनेछ तपाईँहरूले? हेर्नुहोस्, अब यो गल्ती दुवैतर्फबाट भएको छ, तर मूल रूपमा अहिलेको परिस्थिति निर्माण कसरी भयो भन्ने कुरा हो। कमरेड अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यसलाई सुरुमा नै गम्भीरतापूर्वक ट्याकल गर्नुभएको भएदेखि आजको परिस्थिति आउँदैन थियो। हेर्नुहोस्, र गल्तीहरू भएका छन्। पार्टी एकता भइसके पछाडि, पार्टीभित्र एक खालको तपाईँको चाहिँ परिस्थिति निर्माण भइसके पछाडि फेरि हाम्रो कति भयो, उहाँको कति भयो, अब के गर्ने भन्ने बारेमा वृहत रूपले छलफल गर्नुपर्छ। आलोचना मुक्त हामी कोही पनि छैनौँ। आलोचना, आत्मालोचना गर्दै अब कम्युनिस्ट पार्टीलाई कसरी तपाईँको चाहिँ सूत्रीकरण गर्ने, एकताबद्ध बनाउने भन्ने बारेमा नै जानु अहिलेको महत्त्वपूर्ण काम हो भन्ने लाग्छ प्रकाशजी मलाई। तपाईँलाई धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि मेरो तर्फबाट धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।